सम्मानीय सभामुख महोदय यो सरकारलाई परामर्श बाट आएको सरकार भन्दा सत्तापक्षका मान्यजीहरुले टाउको दुख्दै रहेछ मलाई एकजना कलाकारले सुझाव दिनुभयो अब यसलाई परामर्श बाट नभन्यो भने मापसी सरकार भन्नुहोस् भन्नुभयो किन भनेको माधव नेपालको हाडमा प्रचण्डको सहयोगमा शेरबहादुर देवालले नेतृत्व गरेको हो उनाले मापसी सरकार वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ मापसी सरकारले आज एउटा गजबको निर्णय गर्दैछ भन्ने मैले सुने यो संसद अन्त्य गर्ने र अध्यादेश बापत नेकपा एमाले विवादन गर्ने अध्यादेश आज ल्याउँदैछ भन्ने मैले सुने डेढ महिनासम्म हिजो संसदीय व्यवस्थालाई चुनौती दिएर केपी ओली सरकारलाई गाली गर्ने सरकारले आज यो निर्णय गर्यो भने यो संसद इतिहासमा कालो निर्णय हुनेछ र डेढ महिनासम्म उहाँहरूले खाली श्रद्धाञ्जलि शून्य समय र प्रतिवेदन पेश गरेर यो सदनलाई टुङ्ग्याउनुभयो न निर्देश दिनुभयो न विधेयक दिनुभयो कतिपय मान्यजीहरू मापसी सरकारको उन्मादमा बोलेको मैले सुन्छु म मान्यजीहरूलाई अनुरोध गर्न चाहन्छु केपी ओली सरकारले उपचार खर्च दियो भने मान्यजीहरू सुशील कोइरालाज्यू सुजिता कोइरालाज्यू राममरण यादवज्यू गोविन्द कोइराला गोविन्द राजु पेटीदेखि लिएर धेरै साथीहरूले दिनुभएको उपचार खर्चको बारेमा छानबिन गरौँ वीर स्थलको इक्विपमेन्ट खरिद प्रकरणदेखि लिएर धरानको भिसी प्रकरणदेखिका विषय छानबिन गरौँ यो विषयमा जानकारी गराउन चाहन्छु भाइरस तथा रुगा खोकी नाक बन्द दाँत दुखेको जिउ दुखेको आदि सबैका लागि एक मात्र अचुक तेल जडीबुटीको शक्ति ओखती आज केपी शर्मा ओलीजीले प्रतिपक्ष रहेको बसो सुहाउँछ र देउराजीले सरकार पछि रहेर बसो सुहाउँछ पनि भन्नुभयो साथीहरूले हामीले देखि 47 जना काङ्ग्रेस सभापतिहरू जम्मा भएर भन्दै हुनुहुन्छ अध्यक्ष हुँदा विधान मिच्यो प्रधानमन्त्री हुँदा संविधान मिच्यो असक्षम मान्छेलाई नेतृत्व दिनु नहुने रहेछ त्यसो भएको हुनाले आज देउराज्यूको घर अगाडि राजीनामा माग्दैछन् प्रतिपक्ष रहेन काङ्ग्रेसका नेताहरूले आज यो विषयमा म धेरै कुरा भन्न चाहन्न प्रधानमन्त्री त्यो सभामुखज्यू म आज अदालतको बारेमा थोरै कुरा म राख्न चाहन्छु आज हाम्रो अदालत यति स्ट्रङ छ कार्यपालिकाले गरेको निर्णय क्याबिनेटले गरेको निर्णयले उल्टा भाइरसको नाममा उस्तै उल्टै सक्छ हामीले बनाएका कानुनहरू क्याबिनेटले गरेका निर्णयहरू एकजना न्यायाधीशले त्यसलाई उल्टा दिन सक्नुहुन्छ एकजना न्यायाधीशको इजलासले यति शक्तिशाली न्यायालयभित्रका विकृतिहरू विसङ्गतिहरू त्यहाँभित्रका भ्रष्टाचारहरू त्यहाँभित्रका घुसखोरीहरू दलालीहरूको कुराको बारेमा म आज केही बोल्न चाहन्छु म धन्यवाद दिन चाहन्छु प्रधान न्यायाधीशज्यूलाई उहाँले औली के अरे हरिकृष्ण कार्कीको नेतृत्वमा 77 भाग र 30 गते एउटा आयोग बनाउनु र त्यो आयोगले 1 महिना लगाएर रिपोर्ट प्रस्तुत गर्यो रिपोर्टले के भन्यो भने हाम्रो न्याय सर्वसाधारणको पहुँचमा छैन हाम्रो न्यायालय पेशी तोक्नेदेखि फैसला गर्नेसम्म सेटिङमा चल्छ त्यहाँभित्र अनेक खालका चलखेलहरू हुने गर्छन् सेटिङ पनि बिचौलियाको परिभाषा गर्दा 29 थरी बिचौलियाको उनले व्याख्या गरेको छ पूर्व न्यायाधीशहरू बिचौलिया पूर्व प्रधान न्यायाधीशहरू बिचौलिया ड्राइभर बिचौलिया सेक्युरिटी गार्ड बिचौलिया आफन्त बिचौलिया परिवारका सदस्य बिचौलिया यो बिचौलियाहरूलाई अन्त्य गर्नको निमित्त आज हामीले हिम्मत गर्न आवश्यक छ सभामुख महोदय त्यति मात्र होइन आज अदालतभित्र विकृतका चाहन्छन् अटोमेसनबाट पेशी तोक्ने परम्परा छैन प्रधान न्यायाधीश र मुख्य न्यायाधीशहरूले स्वनियोगले पेशी तोक्ने गर्छन् र कुन अदालतले कुन पेशी तोकिन्छ र उनले के फैसला गर्छन् भन्ने कुरा पहिले जानकारी हुने गर्छ मङ्सिर 1 गतेदेखि जिल्ला र उच्च अदालतमा त्यो गोलापर्फ गएर पेशी तोकिँदैछ र भयो 1 गतेदेखि सर्वोच्चले तोक्दैछ अरे त्यसमा पनि भारी प्रधान न्यायाधीशहरू यो अहिले खाने बेला आनिभरि हुन लागेको थियो यो निर्णय गर्न हुँदैन भन्दैछन् भन्ने कुरा बाहिर आएको छ गम्भीर विषय छ आज न्याय परिषद जसलाई सर्वोच्चको अख्तियार भनिन्छ त्यो किन चुप लगाएर बसेको छ उसँग हजारौँ मुद्दा थाँतिसन आत्ती मुद्दा किन बाहिर ल्याइँदैन म अनुरोध गर्न चाहन्छु न्याय परिषदसित सम्बन्धित ऐनलाई आवश्यक परे संशोधन गरौँ न्याय सम्पादनसित सम्बन्धित ऐनलाई आवश्यक परे संशोधन गरौँ यो प्रतिवेदनलाई हिम्मतको साथ सदनमा ल्याउँ सदनमा छलफल गरौँ उच्च स्तरीय छानबिन समिति यही सदनले बनाओस् अनि न्यायाधीशहरूलाई आवश्यक परे महाभियोग लगाऊ कारवाही गरौँ राम्रो काम गरेका न्यायाधीशहरूलाई पुरस्कार दिउँ सम्मान गरौँ आज वरिष्ठ वकिल छान्ने प्रक्रिया स्वेच्छाचारी ढङ्गले छानिँदैछ कतिपय वरिष्ठ वकिलहरूको काम मुद्दा हाल्ने मात्रै काम भइरहेको छ दिनेश त्रिपाठी जस्ता प्रवृत्तिहरू त्यो अराजक वकिलहरूकै आज संवैधानिक इजलासका न्यायाधीशहरू फेरि हिम्मत गर्छन् अनि न्यायाधीशहरू निर्णय भएर मुटो निर्याएर फर्किने स्थिति छ आज एउटा इमान्दार व्यक्ति वकिल हुन चाहे भने ऊ वकिल भयो भने घुस खुवाउँदै न्यायालयमा र ऊ अनेक खालका फाँट फाँटमा घुस खुवाउँदै जानुपर्छ त्यसो भएको हुनाले न्यायालयभित्रको यो डरलाग्दो परिस्थितिलाई हामी छलफल गरौँ यसलाई सहज ढङ्गले एउटा निकास दिने कुरामा हामी लागौँ भन्न म चाहन्छु आज हिजो संसद पुस्तावनाको मुद्दामा हिजोको सरकारले गरेको मन्त्री परिषदको पुनर्गठन मुद्दामा कमल प्रचण्डले यो फैसला आउँछ घोषणा गरिदिनु भयो
त्यसमा पाकिस्तान जस्तो सारी कानून प्रयोग हुने सारिया कानून प्रयोग हुने देशको रिफरेन्स लिएको देखिन्छ त्यसमा जाउ हकको रिफरेन्स लिएको देखिन्छ कि हाम्रो सम्माननीय प्रधानमन्त्री सरकार देवालले जाउ हक बनाउन खोजेको विकिपीडिया जस्तो जसले आफ्नो सोधलाई आफैले आधिकारिकता मान्दैन त्यसको रिफरेन्स लिएको देखिन्छ यस्ता खालका ठुल्ठुला मुद्दामा सेटिङ हुन्छ भने त्यो आयोगले जुन रिपोर्ट दिएको छ यसको छानबिन गरौँ म यति कुरा राख्न चाहन्छु र अन्त्यमा भक्तपुरको सुरुप न्यायदेखि धुलिहाल खण्डको सडकमा दिनेली 2 अर्ब रुपियाँ अर्थमन्त्री जनार्दन शर्माजीले हटाउँदै हुनुहुन्छ भन्ने कुरा समाचार माध्यममा आइरहेका छन् सावधान विगत सरकारले छुट्याएको रकमलाई हटाउने हिम्मत नगर्नुहोस् निर्णय नगर्नुहोस् त्यस्तो गर्यो भने तपाईँको निमित्त धेरै चुनौती हुन्छ सामान्य सहमुखज्यू मैले अदालतको कुरा गरिरहँदा अदालतका निर्णयका कारणले केपी ओलीजीलाई नोक्सान पर्यो होला शङ्कर पोखरेललाई नोक्सान पर्यो होला एमालेलाई मैले सकिन् सहमुख महोदय एमालेलाई नोक्सान पर्यो होला राजापाले नोक्सान पर्यो होला यहाँ बुढो मऱ्यो भन्दा पनि काल पल्क्यो भन्ने कुरा हो अदालतका एक विकृति विसङ्गति र यो अराजकतालाई हामी अन्त्य नगर्ने हो भने सबै पार्टीले यसको असर गर्न सक्छ यो तर्फ हामी सबैको ध्यान जान आवश्यक छ हस्त धन्यवाद सहमुख महोदय